नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य बहुत कठिन यात्रा छ, तर सत्यको निकट संवाद मार्फत म पुग्ने प्रयत्न गर्नेछु। आदरणीय दर्शकवृन्द, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगेन्द्र सङ्ग्रौला, लेखक, साहित्यकार र उहाँलाई विशेष लेखकको रूपमा पनि समाजले बुझ्ने गर्छ। उहाँसँग आज म समग्रमा समसामयिक पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, वर्तमान, विगत र भविष्यलाई जोड्ने प्रयत्न गर्नेछु। खगेन्द्र सङ्ग्रौलालाई आम मानिसले बुझ्दा यो देशमा वामपन्थीहरूको वर्चस्व कायम रह्यो भने, वामहरूको सरकार बन्यो भने समाजमा आमूल परिवर्तन पनि हुन्छ। गरिब, निरीह र दुखी जनको उत्थान र उद्धार हुन्छ। सायद खगेन्द्र सङ्ग्रौला, त्यसैले उहाँलाई प्रगतिशील लेखक, साहित्यकार भनेर मानिसले बुझ्छन्। सायद उहाँको पनि त्यो एउटा सपना थियो। समय सँगसँगै नेपाली जनले वामपन्थीहरूलाई सामान्य मानिसले बुझ्ने भन्दा कम्युनिस्टहरूलाई मत पनि दिए। झन्नै 2/3 बहुमत निकटको अवस्थामा यो सरकार स्थापित छ। संविधान सभा मार्फत संविधान जारी भएको छ। स्थानीयदेखि प्रदेश हुँदै केन्द्रको सरकार जननिर्वाचित छ। तर के ती सपना साकार भए? गरिब जनताको सपना साकार भए? राष्ट्रिय अस्मिताको विषय के संरक्षण भयो? अनि खगेन्द्र सङ्ग्रौला जस्ता मानिसहरू के सोच्नुहुन्छ? वर्तमानलाई साँची राखेर म उहाँसँग केही विश्लेषण, केही सूचनामूलक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, एक ढङ्गले तपाईको सपना पनि थियो होला, मैले पृष्ठभूमिमा पनि बताएँ। यदि यो देशमा कम्युनिस्टहरू हाबी भए भने, कम्युनिस्टहरूको सरकार बन्यो भने गरिब, दुखी, निरीह नेपाली जनको उत्थान हुन्छ, उद्धार हुन्छ। अनि मुलुक कुनै न कुनै ढङ्गले जो अर्ध उपनिवेश अवस्थामा छ, बाह्य चलखेल छ, यावत चिजबाट हामी मुक्त हुन्छौँ भन्ने जो सायद दृष्टिकोण राख्नु। त्यसकारण तपाईँ आफ्नो जीवनका लामो समय लेफ्ट मुभमेन्टमा व्यतीत गर्नुभयो। तपाईँ एउटा अरूका लागि पथ प्रदर्शक जस्तो देखा पर्नुहुन्थ्यो। अझै पनि मानिस तपाईँप्रति विश्वास गर्छ। वामपन्थीको सरकार पनि बन्यो। सारा चिज जो सपना तपाईँहरू देख्नु भएको थियो, त्यो सबै चिज जनले पुर्याइदिए। अब यथास्थितिमा आइपुग्दा तपाईँ के सोच्नुहुन्छ? कृपया मैले यहीँबाट सुरु गरेँ। यो सत्रमा तत्पश्चातमा अरू विषय क्रमशः उठान गर्छु। कृपया। यो प्रत्येक व्यक्तिको या समाजको अथवा युगका केही सपनाहरू हुन्छन्। सपना कसैका अग्रगामी होलान्, कसैका पश्चगामी होलान्, कसैका मध्यगामी होलान्। यद्यपि सपना हुन्छन् र मेरा पनि सपना थिए। वामपन्थ भनेको त एउटा अमूर्त किसिमको संज्ञा हो। वामपन्थी चाहिँ त हुनलाई तपाईँको कम्युनिस्टै हुनु पर्दैन, मध्यपन्थी पनि वामपन्थी हुनसक्छ। हामी कहाँ चाहिँ के भने वामपन्थी भनेपछि कम्युनिस्टको पर्यायको रूपमा बुझिन्छ। मानिसले त्यसरी बुझ्छन्। कम्युनिजम अथवा वामपन्थ तपाईँको मार्क्सवादी दर्शनबाट दिग्दर्शित, अनुप्राणित र परिचालित छ। र त्यो एउटा नयाँ सभ्यताको निर्माण गर्ने दर्शन हो, जसले यो जगतको निर्माण कसले गर्यो? श्रमले गर्यो, श्रमिकहरूले गरे। जसले जगतका सुन्दर वस्तुहरूको निर्माण गरे, ती सुन्दर वस्तुको उपभोगबाट ती सबै वञ्चित छन्। उपभोग कसले गरेका छन्? जसले थोरै श्रम गरे, जसले थोरै लगानी गरे, तिनले बढी लाभ प्राप्त गरे। त्यसले यो परिस्थिति मिलाउनुपर्छ भनेर तपाईँले उल्लेख गर्नुभएको साम्यवादले भन्छ। त्यसमा मेरो विश्वास थियो र विश्वास छ। त्यो मेरो जिन्दगीभरि मैले आर्जन गरेको त्यो विश्वास भनेको मेरो सम्पत्ति हो, मेरो निष्ठा हो।
साम्यवादमा प्रवेश गर्दाको हकमा त्यो प्राप्ति हुन्छ भन्ने तपाईँको जुन अटुट विश्वास। यो चाहिँ तपाईँ के भने यसलाई अलिकति अब छोटो संक्षेपमा भन्दाखेरि समाज वर्गमा विभाजित छ। पक्का हो। समाज विभेदमा विभाजित छ। पक्का। उच निचमा छ। एकदम। यसको जगमा निजी सम्पत्ति छ, पुँजी छ र निजी सम्पत्ति छ। सभ्यताको निर्माणको प्रक्रियामा वर्गहरू उन्मूलन हुँदै जान्छन्। निजी पुँजी मूल्यको केन्द्रमा रहेको ठाउँमा मानव जातिको कल्याण केन्द्रमा रहन्छ र क्रमशः वर्गहरू निषिद्ध हुन्छन्, राज्य सत्ता विलय हुन्छ र नयाँ संसार आउँछ भन्ने मार्क्सवादले सपना देखाउँछ। सबै कम्युनिस्टहरू त्यो सपनामा विश्वास गर्छन्। बाँकी तपाईँको अब यो संरचना परिवर्तन नभइकन कम्युनिस्ट बनिने केही मानिसहरूलाई सिंहासनमा राख्दैमा साम्यवादका जे जति ध्येयहरू हुन्छन् ती पुरा भइहाल्छन् भन्ने छैन। तथापि संरचना जुनसुकै भए पनि सरकार कम्युनिस्टहरूको बनेपछि केही लक्षण त भयो होला भन्ने अनुमान गरिन्छ। हामी कहाँ झन्डै 2/3 सरकार छ। तपाईँले भन्नुभयो जस्तै कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै नेपालमा के भनियो भने नेपाल चाहिँ नेपाली समाज वर्गमा विभाजित छ, नेपाली समाज विस्तारवादबाट पीडित छ, नेपाली समाज पिछडिएको छ। यो समाज अग्रगमनमा जानको निम्ति तलको मान्छे जागृत हुनुपर्छ, तिनको हुकुम चल्नुपर्छ। तिनको हुकुमको यो बागडोर चाहिँ कम्युनिस्टहरूले लिन्छन्। कम्युनिस्टहरू सत्तामा आए, 2/3 पनि भयो। चुनावमा जाँदा के भनिएको थियो भने नेपालमा प्रगतिले निरन्तर गति किन लिएन, सरकार अस्थिर भएकोले। निरन्तर भ्रष्टाचार किन बढिरह्यो, सरकार अस्थिर भएकोले। यो दुईटा कुरा विकासलाई निरन्तरता दिन, भ्रष्टाचारलाई निषेध र निर्मूल गर्न चाहिन्छ के बहुमतको 5 वर्ष हुकुम चलाउने सरकार चाहिन्छ। जनताले पत्यायो। तपाईँले पनि केही पत्याउनु भएको थियो होला, मैले पनि पत्याएको थिएँ। किनभने त्यस्तो अहिलेसम्म भएको थिएन, त्यो भयो। झन्डै 2/3 सरकार बन्यो। 2/3 सरकार बनेको करिब 2.5 वर्ष बित्यो। 2.5 वर्षको हाम्रो अनुभव के छ भने नेपालको सत्ता संरचना यसै पनि भ्रष्ट हो। अहिलेको सरकारको नाममा उसको कर्मको परिणतिका रूपमा जे जति भ्रष्टाचारका तपाईँको आँकडाहरू तथ्याङ्कहरू बाहिर आएका छन्, सम्भवतः योभन्दा अगाडिको कुनै पनि सरकारले त्यति बिघ्न भ्रष्टाचार गरेको थिएन। प्रधानमन्त्रीजी स्वयंको मन्त्र के छ भने भ्रष्टाचारप्रति मेरो शून्य सहिष्णुता छ भनेको म देखि सहने छैन। उहाँकै वरिपरिकाले भ्रष्टाचार गरे, बालुवाटारको माटो खुवाए है, गोकर्णको माटो अर्कोले खायो, ओम्नीले अर्को केही खायो, सेक्युरिटी भन्नेले अर्को केही खायो है। ती जम्मै खानेहरूको उहाँले प्रतिरक्षा गर्नुभयो। उहाँले आफूले त भ्रष्टाचार गर्नु भएन होला, किनभने उहाँले किन गर्ने, सन्तान छैनन् र अब देह बुढो भइसक्यो, मरेर जाने जुनी हो है। त्यसैले सायद उहाँ त्यो सोच्नुहुन्छ होला भन्ने तपाईँलाई कल्पना लाग्यो। चुनावमा जे सपना बाँडिएका थिए ती केही पनि पुरा भएन। त्यो गरियो कस्तो भने गर्न सकिने कुरामा आँखा लागेन, गर्न नसकिने कुरामा ठुला गफ गरियो। रेलका कुरा गरियो, रेल, पानी जहाज, भ्यू टावर है, ठुलो तपाईँको मल, ठुलो तपाईँको हाइड्रो पावर है। गर्न सकिने मसिना कुराहरू, शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, रोजगारीको वृद्धि, छुवाछुतको उन्मुक्ति, छाउपडी उन्मुक्ति, बोक्सी उन्मुक्ति, ती केही अभियानहरू केही पनि गरिएनन्। ठुला कुरा गरिए भने यो सरकारले धरातल छोड्यो। कम्युनिस्टहरू के भन्छन् भने धरातलमा सबभन्दा तल उभिएका हामी हौँ, किनभने सबभन्दा विपन्न जो नारकीय अवस्थामा छन् हामी तिनीहरूसँग छौँ। तिनको भावना, तिनको संवेदना, तिनको आकाङ्क्षा, तिनको सपना हाम्रो पनि सपना हो। सरकारले धरातल छोड्यो। धरातल छोडेपछि के हुन्छ, त्यो छिचिमिरा हुन्छ कि कमिला मर्ने बेलामा कमिलाको प्वाँख पलाउँछ, प्वाँख पलाएको कमिला ऊ माथि उड्छ कि त्यो मर्न जान्छ। छिचिमिराको आयु लामो हुँदैन। सरकार त्यस्तो हो। त्यो जुन सपना थियो नि तपाईँ र तपाईँहरू जस्तै धेरै अगुवाहरूको अनि आम नागरिकको पनि, अब त्यो सपना टुट्यो, कुनै सम्भावनै छैन कि कुन अवस्थामा छ अहिले? त्यस्तो हुँदैन। यो कस्तो हुँदो रहेछ भने व्यक्तिको या समाजको वा समष्टिको जीवनमा सबै सपनाहरू कहिले पनि पुरा हुँदैन। तपाईँले प्रारम्भमै भन्नुहुन्थ्यो नि सत्य लक्ष्य हो, तर त्यो सत्य कहिले पनि प्राप्त हुँदैन, बहुत कठिन छ। सत्यको नजिक तपाईँ जाँदाखेरि सत्य केही पर सरिसकेको हुन्छ। सपनाको नियति पनि त्यस्तै हो।
सबै सपना पुरा हुँदैन। त्यसैले समयमा तपाईँको एउटा कुनै एउटा शक्ति विचारबाट विचलित भयो, पथभ्रान्त भयो, भ्रष्ट भयो भन्दैमा सपनाहरू भ्रष्ट हुँदैनन्, सपना मर्दैनन्, सपना ओइलाउलान्, सपना पनि निराश होलान्, सपना केही समय विश्राम पनि गर्लान्, तर मानव सभ्यता रहन्जेल आशा रहन्छ, सपनाहरू रहन्छन्। तर अहिले सपना कुण्ठित भएका छन्, सपना रक्तरञ्जित भएका छन्। सपना जसले पुरा गर्ने कबुल गरेको थियो तिनका व्यवहार कबुलको सर्वथा विपरीत भए। किनभने हामी कहाँ अहिले जस्तो एउटा के कुरा याद गर्नुपर्छ भने अहिले सिंहासनमा जो हुनुहुन्छ उहाँ गणतन्त्र विरोधी हुनुहुन्थ्यो, सबैलाई याद छ। हामी गणतन्त्रको पक्षमा तपाईँको रत्नपार्कमा अश्रु ग्यास खाइरहेको बेलामा नेपालमा गणतन्त्रको कुरा गर्ने भनेको यो बैलगाडामा चढेर अमेरिका जाने जस्तै गनिएको थियो है। सिंहासनमा जो हुनुहुन्छ उहाँ सङ्घीयताको पक्षमा हुनुहुन्थेन, समावेशिताको पक्षमा हुनुहुन्थेन, पहिचानको पक्षमा हुनुहुन्थेन। विडम्बनावश इतिहासले ती सबै एजेन्डाहरूलाई संस्थागत गर्ने जिम्मा उहाँलाई दियो। अब भन्नुहोस्, बाँदरलाई मकैबारीको गोठालो बनाएपछि मकैको नियति के हुन्छ? तपाईँको सपनाको नियति त्यही हो। यो उहाँ जो गरिरहनु भएको छ प्रधानमन्त्री ओलीजी अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पनि, यो अतिरिक्त अध्यक्ष किनभने कार्यकारी अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँ अतिरिक्त ठिकै शब्द चयन गर्नुभयो। यो जानाजान उहाँ यो सिस्टमलाई समाप्त पार्न गर्दै हुनुहुन्छ या ओलीजीको ठाउँमा प्रचण्ड, माधव, वामदेव या झलनाथ ल्याएपछि ठिक हुन्छ भन्ने तपाईँलाई लाग्यो हो? पनि यो के भने ओलीजीले आशयवश बिगारौँ भन्नेको मलाई त्यो लाग्दैन। कसैले पनि यति ठुलो तपाईँको जनताको बिचमा वाचा गरेर, यति ठुलो विश्वास आर्जन गरेर, त्यति ठुलो सिंहासन प्राप्त गरिसकेपछि म खराबै काम गरौँ, बदनाम हुने काम गरौँ, लोकलाई दुःख हुने काम गरौँ, त्यो कसले पनि सोच्दैन। सम्भवतः हिटलरले पनि सोचेको थिएन। राम्रै गर्न चाहन्छ, राम्रै गजब राम्रो है। संसारका आर्यहरूमध्ये सर्वश्रेष्ठ आर्य भनेको हिटलरका जमातहरू हुन्, जसको तपाईँको नसामा रातो होइन निलो रगत बग्छ भन्थे कि है। आर्यहरूमध्ये श्रेष्ठतम आर्य है। त्यसले आशयवश नियतवश ओलीले बिगारेको होइन। तर ओलीका जीवन जगत सम्बन्धी जे उहाँका विश्वासहरू थिए, जे मूल्यहरू थिए, अहिलेको सत्ताले अपेक्षा गरेका र संविधानले कबुल गरेका कुरासँग केही पनि मिल्दैन के। अन्तर्विरोध त्यहाँ भयो। संविधानमा जे कुरा कबुल गरिएका छन् ती ओलीको विश्वासको वृत्तभित्रका कुरा होइन। ओली तपाईँको अब झापामा खुकुरी उजाएर उहाँ जेल पर्नुभयो, 14-15 वर्ष जेल बस्नुभयो। समाज त्यसका ओराली उकाली सुख दुःख मलाई धेरै थाहा भएन, मलाई धेरै पढ्नु पो जस्तो पनि लाग्दैन कि। उहाँ चाहिँ अब व्युत्पन्नमतिको चतुर मान्छे हुनुहुन्छ है। म साहित्यको विद्यार्थी, उहाँको मुखबाट उखान टुक्काहरू दुलोबाट कमिला निस्किएसरी यसरी निस्कन्छन् कि म चकित हुन्छु। म तथाकथित साहित्यकारले त्यस्तो एउटा उखान बनाउनु पर्यो भने मलाई त महिना दिन लाग्ला है। उहाँको त्यो व्युत्पन्नमति है, अनि तपाईँको त्यो क्षुद्र वचन पनि, पत्रकार देख्यो त्योसँग रिसाउने, प्रतिपक्षी देख्यो त्योसँग रिसाउने, सानो कसैले टिप्पणी गर्यो भने त्यसलाई तपाईँको व्यक्तिगत रूपमा लिने र प्रतिशोध गरिहाल्ने है। अनि कसैको केही पनि नसुन्ने, यस्तो सोच्ने कि मानौ निलो गगनमुनिका समस्त ज्ञानहरू मेरो टाउकोमा थुप्रिएको छन्, मेरो काम लिने होइन दिने हो। त्यस्तो भएपछि जगतका प्रक्रियाबाट त्यो पात्र अलग हुन्छ। त्यसले जे व्यवहार गर्छ त्यो असङ्गत टपटुइया व्यवहार हुन्छ। त्यो के विलक्षण अलि प्रतिभाकै रूपमा लिउँ कि अथवा त्यसलाई कुन शब्दले सम्बोधन? यस्तो होला, एउटा तपाईँको एउटा त्यो प्रवृत्तिगत कुरा होला। अनि उहाँले जुन औषधि खाइरहनु भएको छ नि, उहाँले खाने औषधि चाहिँ अब डाक्टरहरूको भनाइअनुसार त्यसले कि त अत्यन्त उत्तेजित बनाउँछ, एस्ट्रोइडको तपाईँ कुरा एस्ट्रोइड है, कि त त्यसले तपाईँको आवेगलाई अत्यन्त उत्तेजित बनाउँछ, कि त अत्यन्त शिथिल बनाउँछ। सामान्य मनोदशामा, सामान्य मनोवेगमा त्यसले कहिले पनि रहन दिँदैन। तेस्रो कुरा, खड्गप्रसादजी यसरी फुर्किनुभयो कि मैले जे बोले पनि सत्य ठहर्छ, मैले जे बोले पनि सत्य ठहरिन्छ। जगतमा जे जति मानिसहरू छन् ती सबै मेरा अनुयायी हुन्, मभन्दा मुनि हुन् है। त्यो अहङ्कार भयो। अहङ्कारले के गर्छ? कठोर यथार्थलाई त्यसले देख्दैन। अहङ्कारले के गर्छ? हरेक सद्गुणी मान्छेमा धेरै दुर्गुणहरू हुन्छन्। संसारको सर्वश्रेष्ठ गुणी मान्छेमा पनि धेरै दुर्गुण हुन्छन्।
अधिकतर गुण भएपछि असल मान्छे हुन्छ, उहाँलाई त्यो बोध पनि भएन। अनि विडम्बना के छ भने उहाँ गणतन्त्रको तपाईँको प्रधानमन्त्री है, नेकपा डबल अहिलेको सारा शक्तिहरू त्यो क्रिम शक्ति भन्छ नि जम्मै त्यहाँ छन्। इतिहासमा सामाजिक न्यायका निम्ति, समानताका निम्ति, गरिमाका निम्ति, प्रतिष्ठाका निम्ति लडेका अधिकांश मान्छे त्यहाँ छन्। तर सत्ता कसले चलाएको छ? एकजनाले चलाएको छ। त्यहाँ विधि छैन, विधान छैन, नीति छैन, मूल्य प्रणाली छैन, केही पनि छैन। एकजनाको वरिपरि सारा मान्छेहरू के छन्? भिखारी जस्तो भएको छन्। शुक्रबार 3 बजी स्थायी कमिटीको बैठक, सब हाजिर भयो। बैठकमा गयो, सूचना टाँसिया छ, पर्सि आउनु, भेडा बाख्राहरू फर्किए, कसैले केही सवाल उठाउँदैन, प्रतिवाद गर्दैन। हामीले तपाईँको सुनिरहेको बुझेको कम्युनिस्ट भनेको त बिउजेको मान्छे भने हो नि, जसले ईश्वरसँग आँखा जुदाउँछ, राजासँग आँखा जुदाउँछ, नीति परम्परासँग आँखा जुदाउँछ, विद्रोह गर्छ है। त्यहाँभित्र के छ? गणेश मानजीको भेडा जस्तो लाग्छ कि। त्यसले तपाईँको जे भनिएको हो यथार्थमा त्यो छैन। सत्ता संरचनाका रूपमा, शासन प्रणालीका रूपमा भनिएको जे हो त्यो छैन। गर्छु भनेको जे हो त्यो गरिएको छैन। त्यसको परिणाम हामीले बिहोरिरहेको छौँ। म अलिकति इतिहाससँग जोड्न चाहे यहाँलाई। विगतमा पञ्चायत थियो, तपाईँ चस्मदीद, त्यो समाप्त पार्न तपाईँले धेरै खियाउनु भएको छ, औँलीहरू खुट्टाहरू खियाउनु भएको छ। त्यस कारण म यो विषय उठान गर्दैछु। पञ्चायत थियो, पञ्चायतको विकल्पमा बहुदलीय व्यवस्थाको विकल्प थियो, त्यो खुलेर आएको थियो। बहुदल आयो 46 पछि, त्यसको विकल्पमा गणतन्त्रको एउटा मार्ग तय भएको थियो। तपाईँहरू जस्तै व्यक्तिहरू त्यसका लागि गोप ल्याउने काम तपाईँहरूले गर्नुभएको थियो। जुन ठाउँमा अहिले हामी प्रवेश गरेका छौँ, यसको विकल्प त्यस्तो खुट्टिएर त्यसरी फ्रन्टमा केही देखा पर्दैन। तर घटनाले के देखाउँछ भने जो पात्रहरू केपी ओलीको विकल्पमा जो खडा हुन खोजेका छन्, अलरेडी टेस्टेड, असफल, परीक्षणबाट असफल भएका पात्रहरू त्यो ठाउँका लागि दाबी गरिरहेका छन्। प्रधानमन्त्री केपी ओलीबाट यो निरन्तरता दिने कतिको सम्भावना छ, अथवा दियो भने भोलिका दिनमा कम्युनिस्टहरूको भविष्य के हुन्छ? झलनाथजी भन्दै हुनुहुन्छ, पत्ता साफ हुन्छौँ हामी। 2.5 वर्षपछि हामी कम्युनिस्टहरू पत्ता साफ हुन्छौँ। काङ्ग्रेस हिजै पत्ता साफ भएको छ, पञ्चहरू 46 सालमा पत्ता साफ भएका छन्। अरू विकल्प देखिँदैन। हिजो जो विकल्प थियो, विकल्प छैन, भएका सिद्धिएका छन्, तुइएको स्थिति छ। के हुने अब? तपाईँले इतिहास स्मरण गराउनु भयो। पञ्चायत निर्दलीय परिपाटी थियो। एकजना तपाईँको निरङ्कुश राजाको तजबिजी ढङ्गले समाज शासन चल्ने परिपाटी थियो। त्यसलाई निर्दलीय भनियो। र के भनियो भने यो यस्तो परिपाटी हो, संसारले यसबाट सिकोस्। संसारका श्रेष्ठतम हावापानी माटो सुहाउँदो, हावापानी माटो सुहाउँदो मात्रै नभइकन आकाशमा सूर्य चन्द्र रहउन्जेलसम्म यो अनित्य निरन्तर भनियो है। त्यो गयो। त्यो किन गयो भने त्यसले तपाईँको त्यो अत्यन्त सङ्कीर्ण थियो। एकजना व्यक्तिको तपाईँको एउटा व्यक्तिको सदिच्छा अनुसार, व्यक्तिको मर्जी अनुसार, हुकुम अनुसार त्यो चल्थ्यो है। त्यसले मानिसको अभिव्यक्तिलाई अवरुद्ध गर्यो, विकासका प्रक्रियाहरूलाई पनि अवरुद्ध गर्यो र त्यो गयो। बहुदल आएपछि समाज अलिकति खुला भयो, खुला र व्यापक भयो। समाजका धेरै मान्छेहरू हेर्न थाले, चल्न थाले, बोल्न थाले र समाज चाहिँ तपाईँको अलिकति चलायमान भयो। तर तपाईँको बहुदलीय परिपाटीमा पनि तपाईँको पञ्चायती व्यवस्थाको केन्द्रीकृत चरित्र त छँदै थियो। केन्द्रीकृत राज्य व्यवस्थाबाट विविधतायुक्त समाजले न्याय पाउँदैन भन्ने कुरो बहुदलबाट प्रमाणित भयो। माओवादीले बन्दुक उठायो। माओवादीको बन्दुकको परिणामस्वरूप केन्द्रीकृत परिपाटीबाट विकेन्द्रीकृत परिपाटीमा जाने, सङ्घीय परिपाटीमा जाने, सीमान्तकृतहरू, बहिष्कृतहरू, पाखा परेकाहरूलाई सत्तामा ल्याउनको निम्ति केही बन्दोबस्तहरू, आरक्षणको कुरा होला, समावेशिता होला, केही त्यो बन्दोबस्त गर्ने, त्यो सबै कुराहरू ठिक गरिएको थियो। राज्यको वृत्त फराकिलो बनाउने, राज्यमा प्रवेश गर्नको निम्ति सबैलाई ठाउँ दिने, पछि परेकालाई अगाडि ल्याउनको निम्ति राज्यले विशेष बन्दोबस्त गर्ने, सिद्धान्त त सबै कुराहरू ठिक थिए। त्यो सब ठिक हुँदाहुँदै पनि मैले पहिले उल्लेख गरेँ जस्तै
सिंहासनमा ती सबै कुरा कार्यान्वयन गर्ने उपयुक्त पात्र नभएकोले हाम्रो दुर्भाग्यवश, इतिहासको दुर्भाग्यवश ती सबै मुद्दाहरूप्रति भिन्नमत राख्ने, अरुचि राख्ने पात्र त्यहाँ भएको हुनाले यो परिणति हो। बाँकी अब विकल्प के त? म सुन्छु खड्गप्रसाद ओलीले के गल्ती गरेका थिए र उनको विकल्प ल्याउनु पर्यो, उनको सट्टामा अर्को आएपछि के जादु हुन्छ भन्ने छन्। त्यो जादु हुन्छ भन्ने होइन, यो चाहिँ के भने जिन्दगीमा श्रेष्ठमध्ये श्रेष्ठतम रोज्ने अवसर यो नियतिले हामीलाई दिँदैन। व्यक्तिको जीवनमा होस् वा राज्यको जीवनमा रोज्ने भनेको खराब मध्ये कम खराब रोज्ने हो। अहिले पनि ओलीको विकल्प रोज्ने भनेको ओलीभन्दा श्रेष्ठ भन्न मिल्दैन, ओलीभन्दा कम खराब हो कि एक। दोस्रो, तपाईँले भन्नुभयो जस्तै ओलीको विकल्प बन्नको निम्ति जसले खुट्टो उचालेका छन्, जो देखिएका छन् बजारमा, सबै आम सञ्चारमै पनि आइरहेको छ, प्रयास हामी गरिरहेछौँ भनिरहनु भएको छ उहाँहरू। त्यही बाटो हिँडेर आएका, त्यही पानीको कुवा खाएका है, त्यही पानीको जाँड खाएका, त्यही पानीको घुस खाएका मान्छेहरू त्यहाँ छन् है, अलग्गै मान्छे त्यहाँ छैन है। तर खराबहरूमध्ये अलिकति कम खराब भएपछि 6 महिना त त्यो अलिकति कम खराब होला। अहिलेको सबभन्दा खराब भएको ठाउँमा त्यो कम खराब पुग्न 6 महिना त लाग्ला होइन। समाजले त्यसरी हेर्छ होला। अनि विडम्बना के देखिन्छ भने नेकपा डबल भनेको अहिलेको सबभन्दा ठुलो शक्ति हो। मैले अघि पनि उल्लेख गरेँ है, इतिहासमा तपाईँको लडेका मान्छेहरू त्यहाँ छन् है। त ती सबै मान्छेहरू एकाध मान्छेको अगाडि तपाईँको एउटा अबाक भिखारी जस्तो छन्। अनि देखिएको क्षितिजभित्र विकल्प केही पनि देखिँदैन कि। सत्ताको विकल्प भनेको त मूल प्रतिपक्ष काङ्ग्रेस हो है। काङ्ग्रेस पार्टी जस्तो देखिँदैन। केही मुखियाहरू, केही बाबुसाहेबहरूका केही झुन्डहरू छन्, ती झुन्डहरूले इतिहास बचाएर खान्छन्। हाम्रो गौरवमय नेपाली काङ्ग्रेस, महान बिपी कोइराला भनेको छ, त्यो भजाएर खाने कुरा हो है। नेपाली काङ्ग्रेस कुनै पार्टी होइन, केही मुखियाहरूका केही झुन्डहरू हुन्। किन त्यो रूपमा रूपान्तरित भयो काङ्ग्रेस? त्यो यस्तो होला, इतिहासको सबै समयमा नित्य निरन्तर पार्टी तपाईँको एकनास रहँदो रहेनछ कि। कुनै चिजको जन्म हुन्छ, वयस्क हुन्छ, त्यो आवेगको उच्चता हुन्छ। सगरमाथाको चुलीमा पुगेपछि त्योभन्दा माथि त कोही जाँदैन, जाने त फेरि तलै होला। उत्थान जेको हुन्छ त्यसको पतन हुन्छ। नेपाली काङ्ग्रेस त्यसको दृष्टान्त होला। कुनै त्यो फेरि त्यो चुलीतर्फ चढ्ने कुनै सम्भावना देख्नुहुन्छ प्रमुख प्रतिपक्ष? त्यो यस्तो होला, अब जस्तो भन्नुहोस् न, अब अहिले भनौँ न, अब यो अर्को 2.5 वर्षपछि यो सरकारको आयु सिद्धिन्छ। मानुस् यो 2.5 वर्ष खड्गप्रसाद, पुष्पकमल माधव जसले हुकुम चलाउलान्, 2.5 वर्ष त सिद्धिन्छ। 2.5 वर्षपछि हाम्रो विकल्प के हो? त्यही सडै गलेको नेकपा डबल हो कि। फेरि पनि नेपाली काङ्ग्रेस विकल्पको रूपमा छँदै छैन। सैद्धान्तिक दृष्टिले, सङ्गठनात्मक परिपाटीले, हस्तक्षेपकारी सामर्थ्यको हिसाबले, सार्वजनिक विश्वसनीयताको हिसाबले नेपाली काङ्ग्रेससँग कुनै पनि पुँजी बाँकी छैन। त्यसले यो सुगठित हुने, सशक्त हुने कुनै सम्भावना देखिँदैन। बाँकी विकल्प यो समाजवादी मधेसीहरूको त्यो पनि त्यो विस्तार हुने सम्भावना देखिँदैन। साझा विवेकशीलको साझा पनि देखियो, विवेक पनि देखियो, उनका आफ्ना बिजोकहरू, दुःखहरू छन् है। त्यसैले शील प्रदर्शन हुन सकेन। देखिएको क्षितिजभित्र खाने यही नेकपा डबलले हो है। यो चाहिँ विडम्बना हो। अब फेरि पनि तर व्यक्तिको जीवन सीमित हुन्छ, व्यक्ति मर्छ, सिद्धिन्छ। समाज र सभ्यताको आयु चाहिँ लामो हुन्छ कि। के आशाहरू सबै मरे, सपना सबै मरे? के सधैँ नेकपा डबलको तपाईँको यो भ्रष्टाचारीले नै हुकुम चलाइरहने हो? त्यस्तो हुँदैन। कालान्तरमा जनताको आकाङ्क्षाले, जनताको सपनाले, इतिहासको आवश्यकताले केही न केही नयाँ चिज जन्माउँछ, नयाँले पुरानोलाई विस्थापित गर्छ। तर त्यो मैले जति सजिलोसँग भने जीवरामजी, त्यति सजिलोसँग हुँदैन। सुपात्रहरूको आगमन त्यही भित्रबाट उदय हुन्छ। त्यो अन्तर्विरोध बीचबाटै हुने हो। तर म अलि अलग ढङ्गले यहाँसँग प्रस्तुत हुन चाहेँ। कम्युनिस्टहरूको अर्थात् वामपन्थी है कि मान्छेले बुझ्दा कम्युनिस्ट उनीहरूको जुन धरातल हो नि, गरिब, निरीह, दुखी जनता एक, दोस्रो देशभक्तहरूको त्यो आस्थाको केन्द्र, त्यो सबै सपनामाथि
त्यो सपना चकनाचुर। यसकारण कोभिड-19 का कारण कुन हविगतमा मुलुक परिणत भएको छ, बेरोजगारको कुन अवस्था छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, प्राथमिकतामा ती निरीह जनता छैन। अहिले पनि को सत्तामा पदार्पण गर्ने, कसलाई झार्ने र कसले ग्रहण गर्ने, यसैको झगडा छ। अस्मिताको सवाल पनि मुलुकको राष्ट्रिय अस्मिताको म कुरा गरिरहेको छु। कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सा त जारी भयो, भोग चलन अर्कोले गरेको छ। सायद त्यही नक्सा लिएर ओलीजीहरू, उहाँका कार्यकर्ताहरू भोलि 2.5 वर्षपछि चुनाव लड्न जानुहुनेछ। हामीले त सबभन्दा ठुलो काम गऱ्यौँ। त यसै मेसोमा त्यो जुन धरातल हो नि, वर्गको जो तपाईँहरू बारम्बार कुरा गर्नुहुन्छ, त्यो वर्गले अविश्वास गर्ने अवस्थामा पदार्पण गरेका छ। यो सिस्टममाथि मानिस प्रश्न गर्न थालेका छन्। नयाँ पुस्ता तपाईँले सडकमा देख्नुभयो होला, इनफ इज इनफ भनेर प्रदर्शन गर्न थाले। पार्टीको झन्डा बोकिरहेको छैन, राष्ट्रिय झन्डा बोक्दैछन्। त्यसले काहीँ विकल्प देखाउँदैन। निरन्तर यो त बडा निराशाजनक कुरा भएन? जीवनजी, मैले इतिहासको विभिन्न कालखण्डमा किसिम किसिमका कम्युनिस्टहरू देखेँ। म त पञ्चायतमा पढेँ, पञ्चायतमा बढेँ, पञ्चायतमा पढाएँ है। र जीवनको तपाईँको एउटा क्रिम पिरियड पञ्चायतमा बित्यो। पञ्चायतकालको कम्युनिस्ट थियो। त्यो गरिबको आँगनमा जान्थ्यो, भुटिया मकै खान्थ्यो, बोरामा सुत्थ्यो, त्यो मसानघाटमा प्रशिक्षण चलाउँथ्यो, वनमा ओडारमा लुक्थ्यो है। त्यस्ता कम्युनिस्ट मैले देखेको छु है। मेरो तपाईँको कम्युनिस्ट आदर्श र त्यो आदर्शका सम्वाहकहरूप्रति आकर्षण हुनुको मुख्य कारण तिनीहरू नै थिए। मैले मोहन विक्रमलाई सामान्य अवस्थामा देखेँ, मदनाथ प्रसिद्धलाई देखेँ, धेरैलाई देखेँ कि है। अर्को चरणमा 46 सालमा निर्दल गयो, बहुदल आयो। कम्युनिस्ट एमाले हुँदै सत्तामा पसे। कथा एउटा बन्यो। के कथा बन्यो? कम्युनिस्टहरू सिंहदरबारको गेटबाट जाँदा हवाई चप्पल पड्काउँदै साथीको कोट सापटी लाएर बसेका थिए। फर्काँदाखेरि बोरामा सुनका लाप्चा बोकेर निस्किए। अनि कम्युनिस्टहरूको 1-2 वर्षमा कम्युनिस्टका विशाल घर बने कि। अहिले त 33 किलो सुन खाए पनि त्यो धेरै ठुलो कुरो मानिँदैन। यति धेरै खाइसके कि खानु कुनै नयाँ कुरै भएन। अब त त्यो बेलामा थोरै खानु पनि ठुलो अवश्य खाएको मानिन्थ्यो कि। कम्युनिस्टका घर बने। जसले जिन्दगीमा कुनै धन्दा व्यवसाय केही गरेन, न कृषि गर्यो, न उद्योग गर्यो, न मास्टरी गर्यो, न केही गर्यो, घर कहाँबाट आयो? 9 महिना मन्त्री हुँदा घर कहाँबाट आयो है? दोस्रो, माओवादी, तपाईँको माओवादीको तुफान यहाँ आउँदाखेरि मान्छेको अपेक्षा के थियो भने माओवादी चाहिँ जङ्गली भन्थे है। गिठा भ्याकुर माको खाएर आएको होला है। माओवादी अर्कै स्वरूपमा आएको थियो। माओवादी चिल्लो चम्किलो भएर आएको थियो कि। माओवादीको काया कलेवरमा मालेले देखाएको त्यो आदर्श कहीँ पनि थिएन। हाम्रा केही कमीहरू त्यहाँ थिए। कम्युनिस्टहरू सत्तामा आए। त्यसपछि कम्युनिस्टहरूको ठुलो हतियार यो राष्ट्रवाद चाहिँ, म चाहिँ यसलाई मौसमी राष्ट्रवाद भन्छु कि। मौसम हेरिकन पात्रहरूले राष्ट्रवादको व्यापार गर्छन्। त्यो आफ्नो सो लाभका लागि, राजनीतिक लाभ, आवश्यकता हेरिकन, मौसम हेरिकन खास गरी कम्युनिस्टहरूले राष्ट्रवादको व्यवहार गर्छन् है। म पनि त्यही पाठशालाबाट हुर्केको। मेरो पालामा राष्ट्रवादको मुद्दा 2-3टा थियो। एउटा सुस्ता, महेशपुर, उत्तरी चेकपोस्ट। त्रिचन्द्रमा बिए पढेँ, कीर्तिपुरमा एमए पढेँ। सडकमा जान्थ्यौँ, ढुङ्गा हान्थ्यौँ है। भारतीय विस्तारवाद भनेर हामी भन्थ्यौँ, पुलिसले हामीलाई ठोक्थ्यो। हेर्नुहोस्, हामी भारतीय विस्तारवाद भन्ने, हाम्रो पुलिस हामीलाई ठोक्ने है। त्यसरी हुर्किएको है। पछि के लाग्यो भने त्यो चाहिँ ठुलो ढोङ्गी लाग्यो कि राष्ट्रवाद। त्यसपछि अहिले तपाईँको कालापानीको राष्ट्रवाद ठुलो विडम्बना हो। अलिकति व्याख्या गरिदिनुहोस् यसको। कालापानी तपाईँको सन् 62मा भारत चीनको बिचमा ठुलो युद्ध भयो। युद्धमा भारत परास्त भयो। युद्धकालमा भारतले कालापानीमा आफ्नो एउटा सानो तपाईँको केही शिविर खडा, युद्ध लड्नको निम्ति शिविर खडा गरेका थियो। भगौडा त्यहाँ आएर बस्यो। किनभने त्यो अत्यन्त रणनीतिक बिन्दु थियो कि। चीनबाट दिल्लीमा पुग्ने सबभन्दा नजिकको बाटो भनेको त्यही हो। त्यसको रणनीतिक महत्त्व थियो। भारतले त्यसलाई अनौपचारिक रूपमा कब्जा गर्यो। 65मा राजा महेन्द्र र नेहरूको बिचमा कुनै सम्झौता सहमति भयो है। प्रमाण के छ मलाई थाहा छैन, केही भयो है। उसले भोग चल्न गरेका छ।
लगभग 60 वर्षदेखि कालापानी क्षेत्र दिल्लीको नियन्त्रणमा छ। भारत जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, आर्थिक सामरिक तपाईँको शक्तिको हिसाबले विराट अजिङ्गर हो। त्यसको अगाडि नेपाल त कमिलो हो है। सवाल के हो भने 60 वर्षसम्म सबै सत्तामा आए, राप्रस पञ्चहरू किन बोलेनन् कालापानी ल्याउनको निम्ति? काङ्ग्रेस किन बोलेन? कम्युनिस्ट किन बोलेनन्? पनि त्यो मौसमी कुरा थियो कि त्यो बेला बोल्दा लाभ हुनेवाला थिएन कि। अहिले ओलीले अहिले यतिखेर किन बोले? अहिले एउटा संयोग पर्यो। भारतले मैले के सुनेको छु भने प्रत्येक वर्ष आफ्नो नक्सा सार्वजनिक गर्थ्यो। त्यो नक्सामा कालापानी उसकैमा पर्थ्यो, हामीलाई थाहा थिएन। किन हाम्रा दुःखहरू नै थिए र ध्यान अन्यत्रै थियो। भारतले नक्सा सार्वजनिक गर्यो है। अनि बाटोको त्यो ट्र्याक बाटो बनायो, बाटोको उद्घाटन पनि गर्यो होइन। त्यसपछि त्यो एउटा राम्रो बहाना अथवा न्यू बन्यो कि। के कुरा चाहिँ सही थियो भने नेपालको भूमि भारतले आफ्नो नक्सामा राखेर सार्वजनिक गरेपछि त्यसको प्रत्युत्तरमा एउटा तपाईँको अब नक्सासम्म ल्याउनु ठिकै मान्छु म पनि के है। किनभने हामी सानो सधैँमा सबै हेपाई सहनुपर्छ भन्ने हाम्रो प्रारब्धमा लेखिएको त छैन है। तर गरियो के? त्यसलाई फर्काउने क्रममा तपाईँको एउटा यस्तो राष्ट्रवादी उन्माद खडा गरियो कि सडकमा मुक्का कसेर जो चाहिँ तपाईँको त्यो चुच्चोको पक्षमा जाँदैन त्यो त राष्ट्रघाती भारतको दलाल ठहरिने हो कि। अनि मान्छे सुतेर पनि मान्छेले मुखा उठायो, सपनामा पनि उठायो, सबले राष्ट्रवादी हुनु पर्यो। सामान्य मान्छेको आवेग मनोवेग बुझिन्छ। किन राष्ट्रवाद भनेको एउटा अन्धवेगी तपाईँको अभियान हो कि, त्यो बुझिन्छ। तर प्रधानमन्त्रीले जसरी बोले अत्यन्त अकूटनीतिक अधूरदर्शी तपाईँको द्वन्द्व प्रवर्तक कुरा उनले बोले है। यो जान गरे कि त्यसको कुनै राजनीतिक लाभ प्राप्त हुन्छ भनेर? दुईटा कुरा होला। एउटा चाहिँ तपाईँको यसै पनि अब खड्गप्रसाद ओली भनेको असन्तुलित एउटा मनोरचना भएको मान्छे हुनाले त्यत्रो राष्ट्रवादी कर्म गरेको बेलामा जगतले मलाई देखोस् भनेर पनि ठुलो स्वरमा बोले होला है एउटा। दोस्रो, राष्ट्रवाद अभिवेकी उन्माद हो कि। त्यसले तपाईँलाई यस्तो अन्धो बनाउँछ कि मेरा वचनका परिणति के हुन्छन्, असर के हुन्छन्, कसको संवेदनामा के स्पर्श गर्छ, त्यसको हिसाब राखिँदैन। त्यसले तर्क मान्दैन राष्ट्रवादले। त्यो भएपछि तपाईँको अब त्यहाँसम्म त ठिकै थियो। केही समय त्यो बित्यो, गरिनु के पर्थ्यो? नक्सा निर्माण गरिसकेपछि पहिलो त नोट दिने हो, नोट दियो। दिल्ली वार्ता गर्न तयार भएन। खड्गप्रसाद ओली गम्भीर भएको भए दूत दिल्लीमा पठाउनु पर्दैन पत्र लिएर। त्यो पत्र बुझेन भनेर त्यसलाई सार्वजनिक गर्नु पर्दैन। अनेक पटक आग्रह गर्दा पनि दिल्ली वार्ताको टेबलमा आएन भने मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पर्दैन। अन्तर्राष्ट्रियकरण गरिकन पनि केही परिणाम आएन भने कतिपय राष्ट्रवादीले गर्जन गरे जस्तै फौजी आक्रमण गर्नु पर्दैन। ओलीले त केही पनि गरेन। अब त्यो मुद्दा बिग्न छोड्यो। किन ओलीलाई के थाहा छ भने हुनेवाला त केही छैन। अयोध्या आयो नि। सुन्नुहोस् न, हाम्रो सर्वोच्च उपलब्धि के हो भने जीवरामजी, चुच्चो हाम्रोमा आयो कि स्वामित्व हाम्रोमा आउँदैन। किन आउँदैन? 60 वर्षको अहङ्कारको चाङमा दिल्ली उभिएको छ, आउँदैन। किनभने त्यो चाहिँ हिजोको कुरा होइन कि। भारतले हिजो मात्र मिचेको भए त्यसको सान्दर्भिकता हुन्थ्यो होला, हाम्रो आवाजको दम तुक हुन्थ्यो होला। 60 वर्ष हामी त रमितेर बस्यौँ। उसले भोग चल्न गरिरह्यो, उसको संरचना बनेको छ। अनि तपाईँको अब यो लिपुलेखमा चीनसँग पनि भारतको कुनै न कुनै किसिमको नाता गाँसिएको छ होइन। ठुला दाजुहरू त्यहाँ मिसिएको छन् होइन। त्यसले यो आउँदैन। हाम्रो सर्वोच्च उपलब्धि के हो भने चुच्चे हाम्रोमा आयो। पछि तपाईँको भनौँ न 5 पुस्ता 10 पुस्तापछि पनि हाम्रा सन्तानहरूले के पढ्नेछन्, कुनै बेला यो चुच्चोको स्वामित्व बाजेको हातमा थियो, भारतले लुटेर लग्यो, कागज हामीसँग, स्वामित्व उसँग। त्यो इतिहास मात्रै हो। अनि त्यसपछि चुच्चो बिक्न छोडेपछि ओलीलाई अप्ठ्यारो पर्यो। कुशासनको बदनामी सधैँ थियो, भ्रष्टाचारको बदनामी सधैँ थियो, कोरोना नियन्त्रणमा सर्वथा विफल भएको तपाईँको एउटा बदनामी सधैँ थियो। सबै किसिमको बदनामी भएपछि पार्टीका अन्य जनलाई के लाग्यो भने सरकार यसरी नै जाने हो भने, यसका कार्यकलाप यस्तै हुने हो भने अर्को पटकको चुनावमा खनालजीले भने जस्तै हाम्रो पत्ता साफ हुन्छ है। भय उत्पन्न भएपछि दबाब सुरु हो। अनि ओलीजीलाई के लाग्यो भने
माल त राष्ट्रवादै हो जो बिक्छ, जसले मान्छेलाई तपाईँको अन्ध बनाउन सकिन्छ। अनि राम हाम्रै नागरिक, अयोध्या हाम्रै माटोमा, यसले उहाँलाई त्यो धेरै प्रत्युत्पादक हो। चुच्चो नक्साले उहाँको लोकप्रियता एक तहमा बढेकै थियो होला है, तर यो पछिल्लो रामलाई उहाँले नेपाली नागरिकता दिनुभयो, उहाँ ठोरीमा लगेर तपाईँको एउटा कटेरो पनि केही बनाइदिनु भयो। त्यसले चाहिँ भारत र नेपालको बिचमा सत्ता स्तरमा द्वन्द्व र तिक्तता थियो। ओलीको यो पछिल्लो अभिव्यक्तिले जनस्तरमा तिक्तता सुरु भयो। यसले ल्याउने परिणाम के हुन्छ? नेपाल र भारत बीचको जुन अवस्थामा प्रवेश गरेको छ, भारतले नाकाबन्दी चाहिँ गरिहाल्दैन देखिने गरेर, किनभने नाकाबन्दीको अघोषित प्रकृतिको हुन सक्छ। नाकाबन्दीको दुष्परिणाम भारतले यसै पनि बेहोरेकै छ, बदनाम भयो। बदनाम भयो है, गर्दैन। उसले गर्ने के, हाम्रा सानातिना चिजहरू जो भारतमा निर्यात हुन्छन् त्यसलाई रोक्ने, अमृसो, अलैँची, अदुवा इत्यादि एक। दोस्रो, भारतबाट नेपालमा तपाईँको नित्य नियमित रूपमा वस्तुहरूको आयात भएन भने, खाद्य पदार्थदेखि अन्यसम्म आयात भएन भने हाम्रो निर्वाह त चल्दैन। त्यसमा केही सुस्तीले मन्दी गर्ने, रोक्ने होइन, अप्ठ्यारो अवस्था सिर्जना गर्ने है। सबभन्दा ठुलो कुरो तपाईँको 15 दिन औषधि रोकिदिने। कोरोना महामारीको कारणले भारतमा उत्पादन भएको औषधि भारतलाई नै पुगेन भनेपछि तपाईँसँग तर्क त केही बाँकी रहँदैन है। खुद्रा मसिना दुःखहरू निर्माण गर्ने है, दुःख दिइरहने एक। तर लामो समय यो चाहिँ उकुच पल्टेको घाउ जस्तो रहिरह्यो भने धेरै अप्ठ्यारो हुन्छ। अहिले पनि तपाईँले ख्याल गर्नुभएको होला, सिमानामा हाम्रो नागरिक र उताको नागरिकको बिचमा हातपात भइरहेको छ। हाम्रो प्रहरी र उताको नागरिकको बिचमा तपाईँको गोलीसम्म भइरहेको। त्यो के कारणले भएको? यही कारणले भएको। खड्गप्रसाद ओलीले दुई देशको सम्बन्धलाई अत्यन्त कटु र जनस्तरमा अप्ठ्यारो अवस्था, धेरै अप्ठ्यारो। सत्ता स्तरमा असमझदारी र द्वन्द्व सामान्य कुरा हो, सधैँ चलिरहन्छ। त्यो कहिले तीव्र होला, कहिले मन्द होला, स्वाभाविक रूपमा स्वाभाविक कुरा हो। तर जनस्तरमा जब तपाईँको तिक्तता, असमझदारी, द्वेष हुन्छ, त्यो खतरा किन हुन्छ भने वारिपारीको सम्बन्ध त तपाईँको रोटीबेटीको सम्बन्ध छ नि त। वारी मामा छ, पारी भान्जो छ, ससुराली त्यहीँ छ। पारीबाट नित्य नियमित रूपमा वस्तु आएन भने हाम्रो प्राण चल्दैन, धेरै अप्ठ्यारो हुन्छ। अनि यो सम्पूर्ण अप्ठ्यारो चाहिँ ओली सिंहासनमा रहन्जेल यो तिक्तता घट्ने होइन, बढ्ने सम्भावना छ। यसले ओलीको सत्ता सञ्चालनको तृष्णालाई अझ मजबुत बनाएको त्यो राष्ट्रवादको नाराले, या उहाँलाई अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो? के हुन्छ परिणाम, के हुन्छ भने उहाँ चाहिँ के भने यो अब फास्ट ट्र्याकबाट संविधान बनाइयो। संविधान बनाउँदा पनि राष्ट्रवादको तपाईँको उन्माद थियो होइन। अब यो है ओलीजीको त्यो ठुलो सम्पत्ति हो कि है, यी चाहिँ ठुलै राष्ट्रवादी भएकोले उनले चुनावमा त्यसको चाहिँ लाभ प्राप्त गरे है। अनि अहिले पनि के भने खण्ड खण्डका मौसमी राष्ट्रवादले छेडमा उहाँलाई लाभ भएको छ, तर अर्को क्षणमा त्यो प्रत्युत्पादक भएको छ। चुच्चे नक्सा प्रत्युत्पादक भयो, किनभने अब उनले केही गर्दैनन्, सकियो त्यो कुरा है। सारा दुनियाँलाई उछाले र उनी आफू सुते। राम नेपालमा जन्माए, ठुलो बवाल उत्पन्न भयो, त्यसको समाधान गर्ने उपाय उनीसँग केही पनि छैन। तर विडम्बना के छ भने नेकपा डबल भनेको यो विचित्रको जात हो कि म बुझ्दिनँ कि। मैले पहिले भने नि, राज्य व्यवस्था गणतान्त्रिक छ। गणतान्त्रिक भनेको देशभरिका सम्पूर्ण गणहरूको विवेकले प्रतिनिधिहरू रोज्ने, त्यो प्रतिनिधिहरूले देशको शासन चलाउने, तिनको शासनमा केही खतबात भयो भने तिनलाई फिर्ता डाक्ने, दण्डित गर्ने, राम्रो गऱ्यो भने पुरस्कृत गर्ने, त्यो होला होइन। शासन कसले चलाउँछ? एकले चलाउँछ शासन के। पुष्पकमल पनि त्यहाँ भिखारी नै हो कि बिचरा है। शासन कसले चलाउँछ? खड्गप्रसाद ओलीले। अनि कम्युनिस्टको त पार्टी संरचना हुन्छ नि त, विराट पार्टी संरचना हुन्छ र त्यसका विभिन्न तह हुन्छन् है। केन्द्रीय कमिटीले समग्र राष्ट्रको एउटा दिग्दर्शन गर्छ र विराट एउटा कार्यक्रम बनाउँछ। ती कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति चरण चरणका तपाईँको कमिटीहरू हुन्छन्, जिम्मेवारीको बाँडफाँड हुन्छ। त्यहाँ केही पनि छैन। एक व्यक्तिले बरु तपाईँको त्योभन्दा पञ्चायतमा बरु महेन्द्रको वरिपरिको मान्छेले केही प्रश्न उठाउँदा हुन्, खड्गप्रसाद वरिपरिको मान्छे कोहीले पनि प्रश्न उठाउँदैन। हामीले अघि ठट्टा गऱ्यौँ नि, पर्सि 3 बजे स्थायी समितिको बैठक भन्यो, गरेर सबै गए। मिटिङ हलमा पुगेपछि के भन्छ? आज होइन पर्सि 2 बजे आउनु।
कोही पनि प्रश्न गर्दैन किन, हाम्रा पनि केही काम थियो होला, केही नभए घरमा सुत्थ्यौँ होला, काजु खान्थ्यौँ होला है। त्यो आम मान्छेको मुख यसरी बन्द गरिएको छ कि त्यो गणेशमानको भिडोभन्दा केही फरक छैन। सबभन्दा ठुलो विडम्बना यो हो कि प्रसङ्गवश तपाईँले राजा महेन्द्रको नाम पनि लिनुभयो। म यो मौका नचुकाउँ जस्तो लाग्यो। कुनै विषय वा अन्य प्रसङ्गले अन्य अर्थ नलागेमा कुनै सन्दर्भमा तपाईँ राजा महेन्द्रको कार्यको सवालमा प्रशंसक पनि हुनुहुन्छ कि या उनको नकारात्मक पाटो मात्रै छ समाजमा, हाम्रो नेपाली समाजका लागि? यस्तो छ, म अब महेन्द्रको प्रशंसक त म कहिले पनि भएन, तर महेन्द्र चाहिँ के भने नेपालको इतिहासमा सर्वाधिक प्रभाव पार्ने 5 जना मध्ये महेन्द्र सायद एकजना हुन्। 5 जना भनेको पृथ्वीनारायण शाह, जङ्गबहादुर, महेन्द्र, बिपी कोइराला। र एक समय थियो जसमा मैले त्यसपछिकोमा म प्रचण्डलाई पनि म गन्थेँ। अनि प्रचण्डको के भयो अब? प्रचण्ड झन्नै छैटौँमा पुर्याउनु भएको रहेछ तपाईँले। प्रचण्डलाई एउटा पहेली हुन् कि सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भएपछि सारा संसारभरि कम्युनिस्टहरू अत्यन्त बदनाम भएका थिए। सोभियत सङ्घ बाह्य हस्तक्षेपको कारणले भन्दा पनि तपाईँको आन्तरिक अन्तर्द्वन्द्व, आन्तरिक विचलन र पतनको कारणले सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भएपछि संसारभरिका कम्युनिस्टलाई म कम्युनिस्ट हुँ भन्न लाज लाग्ने अवस्था भएको थियो। मुख छुपेर कम्युनिस्ट हुँ भन्थे। त्यस्तो बेलामा नेपाल जस्तो स्वतन्त्र अर्थव्यवस्था नभएको, सामरिक शक्ति ठुलो पनि नभएको, समुद्री निकास पनि केही नभएको देशमा माओवादीको तमास जनयुद्ध भयो। अनि एउटा मण्डप बनाइयो, मण्डपमा प्रचण्ड भन्ने मान्छेलाई त्यहाँ उठाइयो है, प्रचण्ड पथ बनाइयो, महिमा मण्डन गरियो। र के लाग्थ्यो भने पुष्प यो प्रचण्ड भन्ने मान्छे चाहिँ नेपालको इतिहासको अत्यन्त तपाईँको प्रतिभा सम्पन्न विलक्षण मान्छे हुन् भन्ने लाग्थ्यो। पछि उनका प्रवृत्तिहरू क्रमशः उजागर हुँदै गएपछि के लाग्यो भने इतिहासको संयोगले, दुर्योगले, काकतालीले, दुर्घटनाले कुनै एउटा मान्छे त्यहाँ पुगेर प्रचण्ड भयो है। उनमा त्यो बन्नको निम्ति खासै तपाईँको बौद्धिक सामर्थ्य, नैतिक सामर्थ्य, चारित्रिक दृढता, दूरदर्शिता केही पनि भए जस्तो लागेन। इतिहासको त्यो जोग जस्तो लाग्यो एक। दोस्रो, प्रचण्डले जनयुद्धको माध्यमबाट जुन जुन तपाईँको मुद्दाहरू अगाडि ल्याए त्यसको सर्वाधिक कठोर आलोचक को थियो? खड्गप्रसाद ओली थिए। तिनै खड्गप्रसाद ओलीको चरणमा आफ्नो सिरीखुरी सम्पत्ति लगेर उनले बुझाइदिए। त्यो सम्पत्ति बुझाएको क्षण उनको पतनको पराकाष्ठा हो। प्रचण्डको रूपमा कुनै दिन उदाउन सक्ने सम्भावना यथास्थिति तपाईँ देख्नुहुन्छ? के चिजले उनी हच्किन्छन् जसका कारण ओलीजी यति बेइमानी बदमासी गरिरहेका छन् भने प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव या अरू देवहरूलाई केले रोक्यो केपी ओलीसँग भिड्न, यथास्थितिमा उनलाई लछार्न? यसो के छ भने यो तपाईँले उल्लेख गर्नुभएका कोहीसँग पनि बहुमत छैन। सबै अल्पमतमा छन्। सबैको भाग्य अर्कोसँग जोडिएको छ। माधवको भाग्य पुष्पकमलसँग जोडिएको छ। झलनाथ र वामदेव त उनीहरू चाहिँ के भने अब यो यो खालमा च्याखेदाउ हुन्छ नि, झलनाथ र तपाईँको अब वामदेव च्याखेदाउमा छन्। यिनीहरू मूल दाउमा हो कि है। कोही पनि आफै अब बहुमतमा छैन। एक, कसैको कसैमाथि विश्वास छैन। हरेक अर्कोको शत्रु हो। किनभने सिंहासन एउटा छ, ताक्ने 5 जना छन् भाइ है। हरेक एउटा अर्कोको शत्रु हो। हरेकले अर्कोलाई निषेधै गर्न खोज्छ है। अनि खड्गप्रसादको नियति भोलि जसुकै होला, आज उनसँग सबै कुरा छ। सत्ताको अख्तियार छ, साधन स्रोत छ, कानुन निर्माण गर्ने साँचो छ, मिसिन गन छ। यत्रो शक्तिशाली परम्परा छ, उनीसँग सबै कुरो छ। एक, अनि उनको अगाडि यी सबै तपाईँले जुन उल्लेख गर्नुभयो नि, सबै भिखारी हुन् कि स्वाभिमानपूर्वक यो देशको इतिहासको निर्माण गर्ने जगमा मैले पनि ढुङ्गो राखेको छु। म एउटा स्वाभिमानी मान्छे हो, म स्वतन्त्र मान्छे हुँ, मैले कहिल्यै कोहीसँग केही मागिनँ भन्ने त्यो आँट कोही पनि छैन। सबै मुसो जस्तो लाग्छन्। त्यो गणेशमानको भेडो भने नि मैले सबै है। अनि अरूहरूको तपाईँको यो मतको न्यूनताको लाचारी, आत्मविश्वासको लाचारी, पारस्परिक विश्वासको लाचारीको फल चाहिँ खड्गप्रसादले लिइरहेछन्।
उनी सोझै के भन्छन्, दुईटै पद छोड्दिन, अझै कुरा होइन। प्रधानमन्त्री र पार्टी अध्यक्ष छोड्दिन म, प्रधानमन्त्री छोड्नलाई चुनाव हुनुपर्छ, पार्टी अध्यक्ष छोड्नलाई महाधिवेशन गरौँ। खालि म चाहिँ के भने, खड्गप्रसाद ओलीसँग मेरा हजार असहमति होलान्, म उनलाई के कुरामा प्रशंसा गर्छु भने उनी चाहिँ के भने आफ्नो तपाईँको अन्तस्करणको आदेशलाई उनले कहिले पनि ढाँटेनन्। उनलाई गणतन्त्र मन परेन, विपक्षमा बोले, माओवादी मन परेन, माओवादीलाई सधैँ थुकिरहे, सङ्घीयता मन परेन, मलाई मन पर्दैन भने। अहिले पनि विधि गोली मार्दो, नीति गोली मार्दो, नीति गोली मार्दो, संविधान गोली मार्दो, जगतमा जे छ खड्गप्रसाद ओली छ, उनको दुईटा कुरा छैन। अन्ततोगत्वा नेपाल कम्युनिस्ट पार्टी नेकपा यो कहाँ पदार्पण गर्छ? सहकार्य सहयात्रा टुट्छ बिचैमा या यो यसै चलिरहन्छ? एक। दोस्रो, यथास्थितिमा चल्नुको अर्थ चुनावमा त फेरि भोलि जानुपर्छ। एक, जनताले के मत जाहेर गर्लान् भन्ने त्यो एउटा एजम्सन अथवा विश्लेषण अलग ढङ्गले गर्न सकिएला, तर त्यो सिस्टमको निरन्तरतामाथि पनि मानिस कतिपय प्रश्न गर्छन्। तपाईँको ठम्याइ सुनाउनु कृपया। अहिले तपाईँको अब यो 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 कहाँ पुगेर कसरी अवतरित हुन्छ त्यो अहिले नै भनिहाल्न गाह्रो छ। यो सम्भावना के छ भने केही समय यिनीहरूको बिचमा खटपट चलिरहन्छ। चलिरहेपछि तपाईँको यो चाहिँ एकीकृत नभएको पार्टी फुट्ला भन्ने यिनलाई ठुलो चिन्ता छ कि पार्टी एक कहिले भएकै थिएन। विभिन्न मान्छेहरू गिटी जस्तो थुप्रो जस्तो भएको छन्। पार्टी एक हुनको निमित्त कुनै एउटा सैद्धान्तिक मान्यता हुनु पर्यो, मूल्यगत प्रणाली केही हुनु पर्ला होइन। त्यसैले यो चाहिँ केही समयपछि ओलीको विपक्षमा मत हुनेछ र ओली सम्भवतः विस्थापित हुनेछन्। एक, यो सधैँ यो द्वन्द्व रहँदैन है। तथाकथित एकता अक्षुण्ण रहँदैन, रहँदैन, त्यो फुट्छ है। किनभने स्वार्थको यति बिघ्न टक्कर भएपछि त्यो एक रहँदैन। एक। दोस्रो, चुनावमा यसको परिणाम के होला? हामीले अघि पनि उल्लेख गऱ्यौँ, इतिहासभरिका सबैभन्दा भ्रष्ट सरकारहरूमध्ये सर्वाधिक भ्रष्ट यो सरकार हो कि भन्ने हामीलाई आभास भएको छ, प्रमाणहरूको चाङ छ है। भोलि चुनावमा जाँदा ती प्रस्तुत सबै कुरा देखिनेछन्। हिजो मत माग्दा जे भनिएको थियो आधारभूत रूपमा केही कुरा पनि पुरा नगरिकन चुनावमा जानु छ, त्यसपछि के हुन्छ? त्यसपछि सम्भावना दुईटा छ। अहिले नेकपा डबलको तपाईँको त्यसको अब विकल्प प्रत्याशी केही पनि नदेखिएको हुनाले केही पनि नदेखिएको अवस्थामा नेपाली जनताले लाचारी साथ फेरि पनि नेकपा डबललाई नै मतदान दिने सम्भावना हुन्छ। यसका दुई टुक्रा होलान्, तीन टुक्रा होलान्, तिनैमा मत बाँडिने हो। अर्को सम्भावना, प्रतिपक्षी शक्तिहरू अलिकति विवेकपूर्वक सुगठित भए भने नेपाली काङ्ग्रेस, बाबुराम मधेसी समेतको तपाईँको समाजवादी पार्टी, साझादेखि लिएर राप्रपासम्म नेकपा डबल बाहेकका समग्र शक्तिहरूको ऐक्यबद्धताबाट एउटा बृहत्तम गठबन्धनको निर्माण हुने सम्भावना छ। त्यो गठबन्धन निर्माण भयो भने अहिले नेकपा डबल पराजित हुन्छ। दोस्रो, बाँकी व्यवस्था परिवर्तन चाहिँ हुँदैन। किनभने अहिलेको व्यवस्था जुन गणतन्त्र छ नि, राजतन्त्र विरुद्धमा यो ल्याइएको हो। राजतन्त्रभन्दा के फरक छ भाइ? हामीले अघि नै भन्यौँ नि, बरु खड्गप्रसाद ओली भन्दा बरु राजा महेन्द्र अलिकति उदार फराकिलो थिए कि क्षमाशील थिए कि भन्दा हामीले तर्क गरिसक्यौँ। त्यसैले व्यवस्था फेरिने भने के हो? दक्षिण पन्थमा जाने हो। दक्षिण पन्थमा जाने भनेको सैन्यवादमा जाने हो। कुनै एउटा शक्तिले सेनालाई पछाडि राखेर या अगाडि आएर आउने हो। हाम्रो सेना त्यसरी आउँदैन। नेपाल आर्थिक दृष्टिकोणले आत्मनिर्भर देश भएको भए हिजै सेनाले खाइसक्थ्यो। छैन हाम्रो सेना हुकुम चलाउनको निम्ति प्रशिक्षित होइन। यो दास प्रकृतिको सेना हो कि। बढी गर्ने भनेको के हो भने जस्तो खड्गप्रसादले 6 महिनाको सङ्कटकाल लगाउने। सङ्कटकालको बल के हो? सेना हो। त्यसमा सेना त पृष्ठभागमा हुन्छ। त्यसैले तपाईँले जसरी प्रश्न गर्नुभयो, यो अहिलेको जुन विद्यमान व्यवस्था छ, व्यवस्थाकै विकल्प चाहिँ आउँदैन। यही व्यवस्थाका नाममा विकृतिहरूको चाहिँ थुप्रिँदै जाने खतरा चाहिँ बलियो छ। म ठिक अन्तमा आफूलाई प्रगतिशील अनि कम्युनिस्ट वामपन्थीहरूप्रति आस्था राख्ने यी भएकै अरूभन्दा
कम्युनिस्टहरू नै नेपालका तुलनात्मक गति लाउन् भन्ने केही त्यही धारणामा हुनुहुन्छ कि त्यसमा तपाईँमा कुनै परिवर्तन आयो यो एक्टले गर्दा? कृपया एकदम। दुईवटा कुरा छ कि यो तपाईँको अब अहिले नेकपा डबल भन्ने जो कम्युनिस्ट छन् नि, कम्युनिस्ट नामको यिनमा एक पितको पनि छैन। यी सामान्य जनताको नजिक छैन। सामान्य जनताका दैनिक सुख दुःखसँग यिनको कुनै सरोकार पनि छैन। अहिले कोरोना नियन्त्रण मतलब छैन, बाढी पहिरोमा मान्छे मरिरहेको छ त्यसको उद्धार राहत कुनै पनि मतलब छैन, रोजगारी निर्माण गर्ने कुरा अब कहीँ केही पनि मतलब छैन। विराट यो तपाईँको भ्रष्टाचारको जुन बाढी छ यसलाई न्यूनीकरण गरौँ कुनै पनि चिन्ता छैन। त्यसैले यो नेकपा डबल भनेको एक पितको पनि कम्युनिस्ट लक्षण नभएको, कम्युनिस्टको कुनै पनि गुण नभएको, पृष्ठभूमिमा इतिहास चाहिँ भएको, सबै कुरा परित्याग गरेको एउटा जमात हो। यो चाहिँ दलाल पुँजीपतिहरूको प्रतिनिधि सरकार हो। यो दलालको सरकार हो। एक बाँकी तपाईँको आदर्श त किताबमा लेखिएको हुन्छ कि बुद्ध किताब त्रिपिटकमा छन्, कार्ल मार्क्स घोषणापत्रमा छन्, गान्धी अहिंसामा छन् है। त्यसले त्यो सपना रहन्छ। एक पुस्ता पतित हुँदैमा, एउटा झुन्ड पतित हुँदैमा, केहीले विश्वासघात गर्दैमा तपाईँको सत्य, सपना, आदर्श, सौन्दर्य त्यो कलुषित र त्यो स्खलित कहिले पनि हुँदैन, त्यो रहन्छ। तर यो सबै कुरा भनिसकेपछि पनि आजको विश्व तपाईँको जति अप्ठ्यारो अवस्थामा छ, मेरो जिन्दगीभरि यस्तो कहिले पनि थिएन। मैले शीत युद्ध देखेँ, शीत युद्धका आफ्ना अप्ठ्याराहरू थिए। अब मैले आफ्नो जीवनमै विभिन्न किसिमका महामारीहरू देखेँ, तर योभन्दा फरक थियो। अहिले चाहिँ यो दक्षिणपन्थी नस्लीय प्रवृत्ति विश्वव्यापी रूपमा त्यसको व्याधि कोरोना व्याधिभन्दा धेरै ठुलो छ। अमेरिका जस्तो संसारको सबभन्दा सभ्य राष्ट्र भनिएकोमा शासन कसले चलाउँछ? ट्रम्प नामको पागलले चलाउँछ। भारतमा मोदी, ब्राजिलमा बोल्सोनारो, अनि हामी कहाँ त्यसको एउटा सानो प्रारूप खड्गप्रसाद ओली। सबैको हतियार के हो? नस्लीय राष्ट्रवाद, दक्षिणपन्थी नस्लीय राष्ट्रवाद हो। ट्रम्प के भन्छ? ट्रम्पको शत्रु को? कालाहरू, आप्रवासीहरू जो आफ्नो अवसर खान बाहिरबाट आएका छन्, मेक्सिकनहरू जो तपाईँको सारा अपराधको चाहिँ एउटा पर्वत बोकेर आउँछन् है। श्रेष्ठको गोरो जाति, भारतमा श्रेष्ठको हिन्दू, नेपालमा श्रेष्ठको खस पहाडी। हामी खड्गप्रसाद ओली समेत हामी सबैका पुर्खाहरू श्रेष्ठ। अश्रेष्ठ तुच्छको कालो धोती, मधेसी, तलको वारिपट्टिको। तर यो फेरि पनि के छ भने ट्रम्पले हार्छन्। कोरोनाका तपाईँको अनेकौँ तपाईँको दुर्गुण र दुष्परिणति र दुःखहरू हुँदाहुँदै पनि कोरोनाले ल्याउने एउटा तपाईँको एउटा सकारात्मक परिणति मेरो अनुमानमा ट्रम्प हार्छन्। ट्रम्प हारेपछि विश्वको तपाईँको चरित्र स्वरूप फरक हुन्छ। ट्रम्पको कमान्डमा आज विश्वको जुन चरित्र र प्रवृत्ति छ, ट्रम्पको पराजयपछि त्यसको प्रभाव नेपाल जस्तो देशमा नि पर्छ। नेपाल त सानो देश हो कि। नेपाल चाहिँ के भने आफ्नै प्रभावले, आफ्नो खुट्टामा उभिएर आफ्नो प्रभावले चलेको देशै नेपाल होइन कि। सुगौली सन्धि यता नेपाल न कहिले अधीनस्थ भयो, न कहिले पुरा स्वतन्त्र भयो। हामी उपनिवेश पनि भएनौँ, पूर्ण स्वतन्त्र पनि कहिल्यै भएन। नेपालका सबै क्रान्तिहरूको प्रेरक र तपाईँको अन्तिम निर्णायक को भयो? हामी त भएनौँ नि। हाम्रो अधिकारको निम्ति लडेको हामीले नै हो, बलिदान गरेको हामीले नै हो। 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 63 साल भन्नुहोस्, लडेको त नेपालीले हो। तर प्रेरक प्रारम्भ कहाँ थियो? अन्तै थियो। निर्णायक को थियो? अन्तै थियो। त्यसमा हाम्रा नियतिहरू पूर्ण रूपमा हाम्रो बसमा छैन। त्यसैको निरन्तरता अझै सीमाहरू छ। हस्, बहुत धन्यवाद छ यहाँलाई। धेरै धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो खगेन्द्र सङ्ग्रौला। सत्य संवाद, सत्यको निकट पुग्ने गरी संवादको प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।